Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। सरकारले 3 तहमा स्थानीय तहको निर्वाचन घोषणा गर्यो। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। दोस्रो चरणको निर्वाचन असार 14 गते छ भने तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर 2 मा असोजको 2 गते घोषणा गरेको छ सरकारले। यो हिसाबले अब दोस्रो चरणको निर्वाचन पनि मध्य मनसुनमा मध्य बर्खामा परेको छ। खेतीपातीको समय हो, तथापि निर्वाचनको महत्त्व आफ्नै ठाउँमा छँदैछ, तर खेतीपाती पनि सँगसँगै गर्नुपर्नेछ। यो सँगै बर्खा लागेसँगै के हुन्छ भनेदेखि विपदको जोखिमहरू, विशेष गरेर जलजन्य प्रकोपको सामना पनि हाम्रो नेपालले गर्नुपर्छ र सरकारका महत्त्वपूर्ण व्यक्तिहरूलाई हामीले लिखित तथा मौखिक प्रतिबद्धता गराएका छौँ। त्यस्तै गरेर संसदमा रहेका सांसदहरूलाई पनि हामीले लिखित तथा मौखिक प्रतिबद्धताहरू गराएका छौँ। सम्माननीय सभामुखको ओन्सरी घरतीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर संसदमा रहेका विभिन्न पार्टीका प्रमुख सचेतकहरूले लिखित तथा मौखिक प्रतिबद्धता गरेका छन्। अन्य सम्बन्धित सांसदहरूले पनि लिखित तथा मौखिक प्रतिबद्धता हाम्रा सामु गरे कि हामी विपद व्यवस्थापन ऐन संसदबाट छिटो बनाउने छौँ र दिगो रूपमा विपदको व्यवस्थापनको लागि महत्त्वपूर्ण योगदान गर्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता त जनाउनु भयो। तर त्यो प्रतिबद्धता आजको दिनसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको छैन। फलस्वरूप ऐन अहिलेसम्म पनि बन्न सकेको छैन। गत हप्ता मात्रै हामीले उहाँहरूको लिखित प्रतिबद्धता उहाँहरूलाई नै देखायौँ र खबरदारी गऱ्यौँ कि तपाईँहरूले अहिलेसम्म किन ऐन बनाउनु भएन। लिखित प्रतिबद्धता गरेर पनि, मौखिक प्रतिबद्धता गरेर पनि ऐन त बनेन भनेर अघिल्लो हप्ताको श्रृङ्खला उहाँहरूलाई खबरदारी गर्ने थियो। र यसैको फलस्वरूप राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरतीले हामीसँगको कुराकानीमा अब राज्य व्यवस्था समितिको बैठक लगत्तै बसेर त्यसमा गृहमन्त्रीलाई बोलाएर, गृह सचिवलाई बोलाएर, प्रधान सेनापतिलाई बोलाएर, प्रहरी प्रमुखहरूलाई बोलाएर सोधपुछ गर्ने र विपद व्यवस्थापन ऐन विधेयक छिटोभन्दा छिटो संसदमा ल्याउनको लागि गृह मन्त्रालयलाई निर्देशन दिने प्रतिबद्धता स्वरूप राज्य व्यवस्था समितिको बैठक बोलाउँछु भनेर उहाँहरूले भन्नुभएको थियो। तर शुक्रबारको लागि तय भएको यो बैठक कोरम नपुगेकोले बस्न सकेन र उहाँले भन्नुभएको छ आउँदो हप्ता नै यो विपद व्यवस्थापन ऐन बनाउनको लागि विधेयक संसदमा ल्याउनको लागि राज्य व्यवस्था समितिको बैठक बस्नेछ र त्यो बैठकले निर्देशन दिनेछ कि गृह मन्त्रालयलाई विपद व्यवस्थापन विधेयक संसदमा ल्याऊ भनेर। अनि विपद व्यवस्थापन ऐन बन्ने प्रक्रिया अगाडि बढ्ने प्रतिबद्धता फेरि पनि हामीसँगको कुराकानीमा उहाँले दोहोर्याउनु भएको छ। अब त्यो भने हेर्न बाँकी छ, तर हाम्रो खबरदारी रोकिएको छैन। विपद व्यवस्थापन ऐन नबनिन्जेलसम्म हामी निरन्तर खबरदारी गरिरहनेछौँ कि राम्रो र प्रभावकारी विपद व्यवस्थापन ऐन बन्नु पर्यो। र यसै सिलसिलामा हामीले थप सांसदहरूसँग पनि कुराकानी गरेका छौँ कि अब त विपद व्यवस्थापन ऐन बनाउने बेला भएन र 10 वर्ष भइसक्यो। अब संसदबाट कहिले विपद व्यवस्थापन ऐन र कस्तो विपद व्यवस्थापन ऐन बन्छ भनेर हामीले सांसदहरूसँग पनि कुराकानी गरेका छौँ। हेरौँ उहाँहरूको भनाइ। नेपालका चुनौतीहरू र नेपालका आवश्यकताहरूको बारेमा गम्भीर छलफल नै गरेका छैनौँ। एक, भूकम्पले छिलाछिला भएको नेपाल, पहाडमा पहिरो, तराईमा बाढी पीडित, यो 2टा समस्याहरू हाम्रो छ। यसलाई सुरक्षित गर्नका निम्ति एकीकृत बस्ती र सुरक्षित बस्तीको हाम्रो आवश्यकता हो। तपाईले भनेअनुसार यो विपद व्यवस्थापनको विधेयकहरू आउन किन ढिल भएछ भने हामी नेपाललाई के आवश्यकता छ, नेपालको दियो विकास, दियो सुरक्षा के छ भन्ने कुरामा चिन्ता नै छैन। त्यसकारणले यो ढिलो भएको छ। 20 वर्षपछि हुन नसकेको स्थानीय तहको निर्वाचनको तयारीमा सरकार र राजनीतिक दलहरू भएको हुनाले एकैचोटि व्यवस्थापन गर्ने क्रममा त्यो ढिलो भएको हुनसक्छ। मलाई लाग्छ त्यो पनि चाँडै आउँछ। म सांसद भएदेखि अब यो बाढी पीडित यसमा धेरै मैले ध्यान दिएको छु। जस्तो बर्दियाको 3 वर्ष अगाडि हामी भएको भिक्टिमहरूलाई पनि अहिले सेटल भएको छैन। पोहोर साल पनि भयो। अब तपाईँले भन्नुभयो यो मलाई चाहिँ सोध्नुभयो, पर्सनली मलाई सोध्नुभयो भने एउटा त मन्त्रालय नै, किनभने
गठन गर्नुपर्छ। डिजास्टर म्यानेजमेन्ट एउटा बाढी पीडित र रिकन्स्ट्रक्सन को कुरा पनि अर्थक्वेकको पनि हामीले राम्रोसँग व्यवस्थित गर्न सकेको छैन। त्यसैले र हरेक वर्ष यो कुरा हुने भएको भएर एउटा मन्त्रालयले नि किन गठन नगर्न सक्ने? पिस एन्ड रिकन्स्ट्रक्सन हुन्छ भने एउटा विपद रिकन्स्ट्रक्सन एन्ड विपदको मन्त्रालयले नि एउटा गठन गर्नुपर्छ र यसलाई इम्पावरमेन्ट गरेर राम्रो तपाईँले भने जस्तो यसको ल एउटा पोलिसी नि बनाउनुपर्छ र यसलाई भनौँ न अब भलन्टियरहरू गठन गर्ने हो कि सशस्त्र प्रहरी जस्तो एउटा जस्तो इन्डियामा पनि फरकै एउटा संस्था छ जस्तो यो डिजास्टर म्यानेजमेन्ट गर्नको निम्ति एउटा निकाय नै खोलेको छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। तर यसमा मलाई लाग्छ कि धेरै जस्तो हामी यो सरकार ढाल्न र सरकार गठन गर्न र अरू कुरामै अल्झिरहँदाखेरि चाहिँ हामीले एउटा ठोस पोलिसी कहिले पनि हामीले देशमा ल्याउन सकेका छैन। हो, यसका लागि त हामीले धेरै पटक छलफल गऱ्यौँ यो राज्य व्यवस्था समितिमा। यो विविध व्यवस्थापन भन्ने कुराहरू चाहिँ यो सामान्य विषय चाहिँ होइन। यसका लागि चाहिँ मुख्य गरी त ऐन नै बन्नुपर्छ र अहिले ऐन नबनिरहेको स्थितिमा सरकारले यो बर्खा लाग्ने बित्तिकै पहिरो जाने, डुबान चाहिँ पर्ने जुन स्थिति चाहिँ छ यसलाई पनि अलिकति हामीले गम्भीरताका साथ सोचेर नेपालको भूगोलको बारेमा विस्तृत अध्ययन गर्नका लागि भूगोलविदहरू जहाँ त्यस्ता जोखिमपूर्ण ठाउँहरू चाहिँ छन्, अहिले बसोबास भइराखेका चाहिँ छ, त्यस्ता चाहिँ ठाउँहरू जो बस्न लायक चाहिँ छैनन्, त्यो फिजिबल छैन, त्यस्ता ठाउँहरूलाई पनि हामीले तुरुन्तै बस्ती चाहिँ सार्ने, अर्को ठाउँमा राख्ने र हामीले जोखिम न्यूनीकरण चाहिँ गर्ने। जहाँ बगरमा बसिराखेका चाहिँ छन्, तुरुन्तै बाढी आउने बित्तिकै धेरै ठुलो चाहिँ क्षति हुनेलाई चाहिँ छ। त्यस्तो हुँदा जहाँ चाहिँ अब त्यो फेरि जनताको पनि आफ्नो बाध्यता पनि छ, फेरि त्यो अरू बस्ने जग्गा पनि छैन, जमिन पनि छैन, पहिलादेखि चाहिँ बस्दै आएको भए हुँदाखेरि तत्काल अर्को वैकल्पिक व्यवस्थापन सरकारले नगरेसम्म अर्को ठाउँमा जान सक्ने स्थिति पनि फेरि छैन। यसलाई पनि मध्यस्थता गरेर अहिले ऐन नबन्दासम्म तत्काल सरकारले यसको लागि व्यवस्थापन चाहिँ गर्ने र सरकारले ती जनतालाई चाहिँ अहिले उपयुक्त भूगोलमा चाहिँ बसोबास चाहिँ गर्ने व्यवस्थापन चाहिँ अहिले सरकारले चाहिँ गर्नुपर्छ यो। र त्यसपछि अर्को तुरुन्तै चाहिँ ऐन बनाएर लैजानुपर्छ भन्ने कुराहरूको बारेमा धेरै पटक चाहिँ छलफल भएको चाहिँ छ र फेरि पनि ऐन बन्न सकिरहेको चाहिँ छैन। सरकारले यसलाई अलिकति उच्च प्राथमिकताको साथ यसलाई ल्याउनु पर्ने हो र केही ड्राफ्ट भएर कानुन मन्त्रालयसम्म गएको भन्ने जानकारीसम्म आएको छ, अहिलेसम्म टेबल भएको छैन। त्यसमा हुनाले यसको चाहिँ सरकारको गैर जिम्मेवारीपूर्ण व्यवहारले गर्दा यो ढिलो भएको हो र यो चाँडोभन्दा चाँडो ल्याएर वास्तवमा पीडितहरूलाई समयमै राहत व्यवस्थापन गर्ने, उनीहरूको पुनर्निर्माण गरेर उनीहरूलाई आवासको व्यवस्था गर्ने पाटोबाट समयमा काम गर्नु राम्रो हुन्छ। व्यवस्थापिका संसदबाट चाहिँ नि अब यो छिटोभन्दा छिटो चाहिँ होइन पारित गर्नुपर्ने कुरा नगरिकन सांसदहरू के गरिराखेका छ भन्ने कुरा चाहिँ सर्वत्र चाहिँ बजारमा भनौँ अहिले होइन नागरिक समाज सबैतिर चाहिँ सर्वत्र यो चर्चाको विषय बनेकै छ र वास्तवमा यो धेरै पुरानो अब छ, त्यसले चाहिँ काम दिइराखेको छैन। अहिलेको सन्दर्भमा प्राकृतिक प्रकोप होइन अब जस्तो चाहिँ ठुल्ठुला प्रकारका विपदहरू पर्छन् होइन, यसको सन्दर्भमा चाहिँ छुट्टै प्रकारको एउटा प्राधिकार सम्पन्न प्रकृतिको जस्तो अहिले हामीले यो भूकम्प प्रभावित क्षेत्रको चाहिँ होइन नवनिर्माण भनौँ, पुनर्निर्माण भनौँ, राहत भनौँ, उद्धार भनौँ, यसका निम्ति चाहिँ नै अब एउटा प्राधिकरण गठन गरेर चाहिँ अगाडि बढेको छ। त्यस्तै प्रकारको प्राधिकरणै त नभनौँ तर पनि के हो भने एकदम हार्ड एन्ड फास्टमा जाने प्रकारको नीतिगत व्यवस्था, त्यसको संरचनागत व्यवस्था, कार्यगत व्यवस्था गर्नका निम्ति चाहिँ के हो त भन्नुहुन्छ भने यो छिटोभन्दा छिटो गराउने तिर नै हाम्रो जोड छ। अब यो चालु अधिवेशन जो अहिले अब बर्खे अधिवेशन के भन्छ के अरे चाहिँ उभा छ, सुरु भएको छ, अब यही अधिवेशनमै नै यसलाई चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ भन्ने म ठान्छु र त्यतातिर मेरो ध्यान केन्द्रित भएको छ। वर्षा हाम्रो अगाडि चुनौती बनेर आइराखेको छ। यो बेलामा हामीले चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता थियो। तर परिवेश कस्तो भयो भने एकातिर चुनाव, अर्कोतिर सरकार होइन परिवर्तनका कुराहरू, अर्को प्रतिपक्षले लगातार अवरोध गरिराखेको होइन, यो सबै कारणले गर्दाखेरि अहिले तत्काल यसलाई अगाडि बढाउन नसकेको अवस्था हो। यद्यपि यो परिस्थितिमा यसलाई प्राथमिकतामा राख्नु पर्थ्यो। प्राकृतिक जोखिमका कुरा हुन् अथवा म्यानमेड जोखिमका कुराहरू हुन् होइन, भूकम्पका कुरा हुन्, यसले के माग गरेको छ भन्दा विपद व्यवस्थापन ऐन तत्कालै चाहिन्छ माग गरेका छ। सांसदले यसको माग पनि गरेका छन्, प्रयत्न पनि गरेका छन्, तर किन अहिलेसम्म सरकार त्यसलाई प्रायोरिटी दिएर
सदनमा प्रस्तुत गरेको छैन। हामीलाई त लाग्दैछ अब सरकार ल्याउँदैन भने पनि प्राइभेट बिल पनि तयार गरेर जानुपर्ने हो कि जसलाई त्यसलाई नियमित र व्यवस्थित गर्नको लागि भन्ने हामीलाई अनुभूति भएको छ। र म के भन्छु भने तत्कालै सरकारले यो गम्भीरता मुलुकको गम्भीरतालाई र विपदको प्रकृतिलाई हेरेर तत्कालै यो ऐन ल्याएर चाहिँ रेगुलेसन गर्नुपर्छ भनेर म माग गर्न चाहन्छु। ऐन आउँछ यसमा दुई मत छैन, यहाँहरूलाई त्यो दुई मात्रै छैन, आइहाल्छ ऐन। प्राकृतिक जोखिमदेखि मुक्त हुनुपर्छ भन्ने सबैलाई हो। आफू रहेन देश हो, त्यो त सबैले त्यो देश बचाउनुपर्छ भने देश बचाऊ अभियानमा छन् हामी पनि। चाहिँ अब यो बर्सातको रूपमा समय भइसकेको छ र अहिले चाहिँ भूकम्प गएको अब 2 वर्ष भइसकेको छ। यसमा चाहिँ त्यसले भूकम्पका कारणले पनि हाम्रा पहाडहरू हाम्रा चाहिँ अब डाँडाकाँडाहरू चाहिँ त्यो भूकम्पका कारणले दिन प्रतिदिन चाहिँ पहिरो जाने र अनि त्यसपछि त्यसबाट चाहिँ धेरै क्षति हुने काम चाहिँ भएका छन्। यसलाई व्यवस्थापन गर्नुपर्ने वास्तवमा अब यो संसदबाट र सरकारले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्ने हो। यो सरकार पक्षबाटै ढिला भइराखेको छ। हरेक यो विपद व्यवस्थापनको मात्रै होइन, धेरै कानुनहरू बनाउनु पर्ने छ। लोकतन्त्र स्थापना संविधान जारी भइसकेपछि हामीले धेरै कानुनहरू बनाउनु पर्ने, ती कानुनहरू पनि बन्न सकेका छैनन्। साथसाथै यो विपद व्यवस्थापन सम्बन्धी जुन विधेयक संसदमा आएर छलफल भयो, तर यो ऐन बनाएर अब यो कार्यान्वयन गरेर जानुपर्ने यो ढिला भएको छ। यसको केही हदसम्म त म पनि एउटा नीति बनाउने ठाउँमा भएको कारणले गर्दा मेरो पनि जिम्मेवारी होला। तैपनि सबैभन्दा ठुलो जिम्मेवारी भनेको सरकारको हो। सरकारले नै चाँडोभन्दा चाँडो त्यहाँ सदनमा ल्याएर पास गरेर जानु पर्थ्यो। यो हाम्रै सरकारको कमजोरी हो भन्ने ठान्छु मैले। सरकारको अलि बिना योजना चल्ने, हरेक कामलाई हेपाजर्डली र समस्या आइसिएसमा डिल गर्ने जुन हाम्रो देशको प्रवृत्ति छ, सरकारको चाहिँ कुन खालको काम कारबाही छ, त्यसले गर्दाखेरि टाइममा आउनुपर्ने चिजहरू आइरहेका छैनन्। त्यही सन्दर्भमा अब यो हरेक वर्ष समस्या आउँदाखेरि त्यसमा डिल गर्ने अनि दीर्घकालीन ढङ्गले योजना बनाएर अगाडि नबढ्ने एक खालको जुन हाम्रो प्रवृत्ति छ, त्यसै कारणले सबै समस्या भइरहेछ। विपद व्यवस्थापन सम्बन्धी ऐन निर्माण गर्ने र त्यसलाई चाहिँ नि एउटा अन्तिम निष्कर्ष टुङ्गोमा पुर्याउनुको निम्ति सबै तयारी भइसकेको छ। त्यो प्रक्रियामा छन् त पहिलाका आधारहरू पनि छन्, नभएको होइन। त्यसको बावजुद पनि यसलाई अरू वैज्ञानिक र अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पनि अध्ययन गरेर त्यो चाँडै आउँदैछ। अब चाँडै आउला, यही अबको सदनभित्र आउला। मलाई लाग्छ अब संसदीय प्रक्रियाको चाहिँ ढिलाइमा यस्तो भयो। विपद व्यवस्थापनसँग सम्बन्धित चाहिँ थुप्रै कामहरू चाहिँ भएको चाहिँ छन्, त्यसको पूर्व तयारी र विपद पछाडिको चाहिँ तपाईँलाई चाहिँ तत्काल राहत र उद्धारका निम्ति चाहिँ राज्यले बनाउनु पर्ने संयन्त्रहरू स्थानीय तहदेखि केन्द्रीय तहसम्म त्यसमा चाहिँ थुप्रै कामहरू चाहिँ भएको चाहिँ छ। अलिकति चाहिँ जनताको अवेरनेसको चाहिँ विषय सँगसँगै राज्यको संरचनागत संस्थागत र चाहिँ स्रोत साधनगत तयारीतर्फ चाहिँ घचघच्याउनु पर्ने हुन्छ। ऐनलाई चाहिँ चाँडै पारित गरेर यो दिशामा चाहिँ नेपालले चाहिँ एउटा ठोस अग्रसरता र चाहिँ तयारीको चाहिँ अवस्थामा बढ्नुपर्ने विषय चाहिँ हो। अब यसमा अलिकति संसदीय प्रक्रियामा ढिलाइ भएको चाहिँ छ। तर पनि मैले भने कि लामो समयदेखि हाम्रो आफ्नो स्थानीय अनुभव र अन्तर्राष्ट्रिय अनुभवलाई पनि सेयर गरेर विपद व्यवस्थापनको पूर्व तयारी र विपदको चाहिँ बेलामा चाहिँ गर्नुपर्ने चाहिँ राहतको उद्धारको चाहिँ कामहरूका बारेमा चाहिँ धेरै ठुलो छलफल पछाडि चाहिँ एउटा नीतिगत चाहिँ आधारशिला चाहिँ बनेको छ। अब सांसदहरूलाई यसरी सोद्धाखेरि सांसदहरू प्रतिबद्ध हुनुहुन्छ। विपद व्यवस्थापन ऐन आवश्यक छ भन्ने कुराको महसुस पनि भएको छ र लाग्ने प्रतिबद्धताहरू पनि आएको छ। अब हेर्नुपर्ने हुन्छ उहाँहरूले व्यवस्थापिका संसदमा कस्तो भूमिका खेल्नुहुन्छ कि विपद व्यवस्थापन ऐन ल्याउनको लागि कि भन्नु पर्यो। अब यो विपद व्यवस्थापन ऐन खासै ल्याउनु पर्ने प्राथमिकताको एजेन्डै होइन, विषय नै होइन भन्नु पर्यो। यदि यो प्राथमिकताको एजेन्डा हो, विषय हो भने, यो राजनीतिक महत्त्वको विषय हो, यो राष्ट्रिय महत्त्वको विषय हो भने अब मान्य सांसदहरूले पनि भूमिका खेल्न जरुरी छ। किनभने हामीलाई 72 सालको भुइँचालोले ठुलो पाठ सिकाइसकेको छ कि खरबौँको क्षति भयो, हजारौँ मान्छे मरे अनि लाखौँ घरबार विहीन भए। यो नियति हामीले भोगेका छौँ।
कि विपद व्यवस्थापन ऐन समयमा बनेको भए र त्यसलाई समयमा कार्यान्वयन गर्न सकेको भए यति ठुलो विपत्तिको सामना हामीले गर्नु पर्दैन थियो कि र आगामी दिनमा पनि हामीले यो ऐन बनाइहाल्यौँ भनेदेखि धेरै हदसम्म विपद जोखिम न्यूनीकरण र व्यवस्थापन गर्न सहयोग पुग्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिन्छ। अब विपद व्यवस्थापनको लागि अथवा विपद जोखिम न्यूनीकरणको लागि काम गर्ने एउटा महत्त्वपूर्ण संस्था र निकाय भनेको नेपाली सेना पनि हो। हामीले यसै सन्दर्भमा प्रधान सेनापति राजेन्द्र छेत्रीसँग पनि कुराकानी गरेका छौँ। करिब 2 वर्ष भयो हुन लाग्यो तपाईँको प्रधान सेनापतिको रूपमा चाहिँ नेतृत्व सम्हाल्नु भएको यो संस्थाको। यो 2 वर्षमा तपाईँले सेनापतिको रूपमा यो संस्थाको लागि गरेको उपलब्धि के हो, देश र जनताको लागि गरेको उपलब्धि के हो? मुख्य अब उपलब्धिको हिसाबले जनतालाई दिएको हिसाबले भन्नुपर्दा यो भूकम्पपछि हामीले जुन सुरुको खोज उद्धार त थियो, पछि राहत र चाहिँ नि जुन रिकन्स्ट्रक्सनमा पनि हामीले केही भन्नाले अब राम्रै उपस्थितिका साथ हामीले कन्ट्रिब्युट गरिराख्यौँ र अहिले पनि हाम्रो व्यक्तिहरू रिकन्स्ट्रक्सनकै सिलसिलामा विभिन्न स्थानमा आजको दिनमा पनि तैनात नै छन्। भोलिका दिनमा हुने कुनै पनि किसिमको विपदको सामना गर्ने दिशातर्फ जनतालाई अगाडि बढाउनको लागि अथवा उद्धारमा होस्, राहतमा होस् अथवा पुनर्स्थापनासम्म पनि भनौँ न, नेपाली सेनाको स्रोत साधन, जनशक्ति, क्षमता यो सबै हिसाबले नेपाली सेना सक्षम छ? नेपाली सेना त्यो भूकम्पको टाइममा हामी तालिम र चाहिँ हाम्रो म्यान पावरको हिसाबले हामी सक्षम नै थियौँ, तर रिसोर्सेस भनौँ न, त्यो रिसोर्सेसको हिसाबमा हामीमा केही कमी कमजोरी निश्चय पनि थियो। त्यही कारणले नै हामीले छिमेकी देशहरूबाट हेलिकप्टर सपोर्टहरू लिनु पर्यो या अन्य सपोर्टहरू पनि लिनु पर्यो। आज भुइँचालो पछिको चाहिँ उद्धार राहत अथवा अहिलेसम्म पनि कुनै न कुनै हदसम्म पुनर्निर्माणसम्म पनि भनौँ न, थोर बहुत भए पनि नेपाली सेनाले पुनर्निर्माणसम्म पनि काम गरिरहेको छ। आम नेपाली जनतालाई भन्दाखेरि अथवा राष्ट्रलाई भन्दाखेरि हामीले यतिसम्म चाहिँ गर्न सक्यौँ है भन्ने के छ? अब अहिलेको अवस्थामा आइपुग्दा चाहिँ नि हामीले भनौँ न अब त्यस्तो किसिमको मेगा लेभलको डिजास्टर सामना गर्नु परेको खण्डमा चाहिँ हामी त्यो बेलाको भन्दा धेरै नै स्रोत साधनले सम्पन्न भइसकेका छौँ। अब त्यो बेलामा हाम्रो म्यान पावर थियो, इक्विपमेन्ट थिएन, हामी ट्रेन्ड थियौँ तर चाहिँ नि त्यति एउटा त्यो संयन्त्र थिएन भने अहिलेको अवस्थामा हामीले तालिम केन्द्र पनि स्थापना गरेर त्यो कस्तो परिस्थितिमा के गर्ने भन्ने किसिमको निरन्तर तालिम पनि गरिराखेका छौँ। डेडिकेटेड फौज पनि त्यसको लागि छुट्याएका छौँ र साधन स्रोतको हिसाबले हवाई क्षमतादेखि लिएर जमिनी क्षमता र नदीमा काम गर्ने क्षमता समेतमा पनि हामीले केही हदसम्म विकास गर्दै आएका छौँ। भने विपद व्यवस्थापन नेपाली सेनाको एउटा म्यान्डेटभित्र पनि पर्छ, तपाईँलाई प्राप्त जिम्मेवारीभित्र पर्छ। विपद व्यवस्थापन ऐन अहिले 2039 अनुसार तपाईँहरू काम गरिराख्नु भएको छ। तपाईँहरू पनि सबै देशै भनौँ न, नयाँ ऐन बनाउने भनेको धेरै भयो, दशक करिब हुन लाग्यो। विपद व्यवस्थापन ऐन अझैसम्म पनि बन्न सकेन। त्यो ऐन बन्यो भने थप सजिलो हुन्छ कि नहुँदा अलिकति गाह्रो भइरहेको छ कि के छ? अब त्यो ऐन भइदियो भने निश्चय पनि राम्रो हुन्छ, तर एउटा फ्रेमवर्क जुन प्रिलिमिनरी फ्रेमवर्क गृह मन्त्रालयको तत्त्वावधानमा सबै मिलेर बनाएको थियो, त्यसैको आधारमा विपद व्यवस्थापनमा काम गर्न केही सहजता चाहिँ भयो। सेनाले यो मल्टिनेसनल मिलिट्री कोअर्डिनेसन सेन्टर यहाँ स्थापना गरेर जति पनि सहयोग आउँछ त्यसलाई कोअर्डिनेटेड वेमा परिचालन गर्न सम्भव भयो भनेपछि त्यस्तो किसिमको ऐन आयो भने त्यसले त झन् सहज तुल्याउँछ हैन? ऐनको अभावमा चाहे सेनालाई होस्, चाहे पुलिसलाई होस्, चाहे सशस्त्र प्रहरीलाई होस्, चाहे सरोकारवाला निकायलाई होस्, समग्रमा सरकारलाई नै होस्, राज्यलाई काम गर्न गाह्रो हुन्छ, किनभने कानुनले नै काम गर्ने कुरा निर्देशित गर्छ। त्यसकारण ऐन बन्नु पर्यो। हामीले यो विपद व्यवस्थापन ऐन बन्नको लागि सबैभन्दा पहिला विधेयक गृह मन्त्रालयले क्याबिनेटमा लानु पर्यो, त्यो क्याबिनेटबाट संसदमा जानु पर्यो, त्यस पछाडि समितिमा जान्छ, राज्य व्यवस्था समितिमा, त्यसपछि फेरि संसदमा गएर विपद व्यवस्थापन ऐन बन्छ। त्यसको लागि सबैभन्दा पहिला त गृह मन्त्रालयले यो विपद व्यवस्थापन विधेयक जुन ड्राफ्ट छ त्यो ड्राफ्टलाई क्याबिनेटमा लगेर संसदमा लाने वातावरण तयार गर्नु पर्यो। त्यसैले अग्रसरता इनिसिएसन चाहिँ गृह मन्त्रालयले लिन जरुरी छ। यसै सन्दर्भमा हामीले
गृहमन्त्री जनार्दन शर्मा प्रभाकरसँग पनि कुराकानी गरेका छौँ कि विपद व्यवस्थापन विधेयक कहिले संसदमा जान्छ भनेर। ऊर्जा मन्त्रीको रूपमा जुन रूपमा तपाईँले चाहिँ लोड सेडिङ मुक्त मुलुक बनाएर आम जनतालाई एक खालको गुण लाउनु भएको छ, उज्यालो नेपाल बनाउने कुरामा तपाईँको एउटा नेतृत्वदायी भूमिका रहेको छ। सबैभन्दा पहिला बधाई छ र आम नेपाली जनताको तर्फबाट पनि तपाईँलाई धन्यवाद छ। साथै अब गृहमन्त्रीको नयाँ कार्यभार, नयाँ जिम्मेवारी सम्हाल्नु भएको छ, त्यसको लागि हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। अब तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, तपाईँका सामु त यति धेरै काम र यति धेरै जिम्मेवारी छन् कि चुनावको मुखैमा चुनावको यत्रो तनाव त छँदैछ। त्यसको साथमा तपाईँ गृहमन्त्री भएको हिसाबले अब बर्खा लाग्न सुरु गर्यो, मनसुन सुरु भयो, बाढीको जोखिम, पहिरोको जोखिम, डुबानको जोखिम, यो हरेक नियमित जस्तो विपदको जोखिमहरू पनि हामी कहाँ यथावत छ। अनि भुइँचालो पछिको पुनर्निर्माण र भुइँचालो पछिको पनि त्यो बस्तीहरूको जोखिम उत्तिकै छ। विपद व्यवस्थापनको लागि गृह मन्त्रालयले तयारी गर्नुपर्छ अथवा यसको लागि अब काम पनि सँगसँगै लैजानुपर्नेछ, जनतालाई विपदबाट बचाउने भन्ने खालको तयारी गृहमन्त्रीको रूपमा केही सुरु गर्नुभएको छ कि छैन? सचिवहरूलाई अथवा मन्त्रालयलाई, तपाईँका अन्तर्गतका निकायहरूलाई केही निर्देशन दिनुभएको छ कि छैन, के छ? मैले यो तयारीको लागि निर्देशन दिइसकेको छु। विपद कति बेला र कसरी आउँछ भन्न सकिँदैन, हामी पूर्व तयारीमा बस्ने कुरा हो। आवश्यक साधन स्रोतहरूको समस्याहरू, अभावहरू मैले पाएँ यहाँ आउँदाखेरि। तत्काल रेस्क्यु गर्नका लागि केही समस्याहरू पनि रहेछन्। ती कुराहरू सबैलाई, समग्र सरकार मातहत रहेका सबै साधन स्रोतहरूलाई त्यसको लागि तयारीमा राख्ने र विपद आइपर्दा तत्काल रेस्क्यु गर्न सक्ने अवस्था सिर्जना गर्ने, विपद आउनु पूर्व सावधानी अपनाउने लगायतका कुराहरू र मुख्य गरी सरकार र जनतालाई विपदमा एकसाथ अगाडि बढ्ने मेरो योजना हो। त्यो किसिमले योजना बनिरहेको छ। त्यो निर्देशन मैले गरिसकेको छु र जनतालाई पनि मैले आह्वान गरेर भोलिन्टियरहरू तयार गरेर सरकार र जनतालाई जोडेर विपदको सामना गर्नुपर्दछ। दुईचोटि संसदमा चाहिँ विपद व्यवस्थापन विधेयक गएछ, तर फेरि फर्केर आएछ। 10 वर्ष भइसकेछ विपद व्यवस्थापन ऐन बनाउन खोजेको, अझैसम्म बन्न सकेनछ। गृह मन्त्रालयले त्यो विधेयक लानुपर्ने रहेछ। अब ऊर्जामा हुँदा त तपाईँले एउटा राम्रो नेतृत्व दिनुभयो, त्यो विपद व्यवस्थापन विधेयक गृह मन्त्रालयले अब संसदमा लाँदैन मन्त्रीज्यू? विपद व्यवस्थापन मात्रै होइन, धेरै विधेयकहरू गृह मन्त्रालय लैजानुपर्नेछ। ती सबै विधेयकहरू लैजानेछ र विशेष गरी विपद व्यवस्थापनसँग सम्बन्धित विधेयक लैजान्छ र पास पनि गराउने गरी म प्रस्तुत गर्छु। अब यो तपाईँभन्दा अगाडि विमलेन्द्र निधि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि शक्ति बस्नेत हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को गृहमन्त्री हुनुहुन्थ्यो। हरेक गृहमन्त्रीले कम्तीमा मेरै कार्यकालमा म विपद व्यवस्थापन ऐन बनाउँछु, विधेयक संसदमा लान्छु भन्नुभयो, तर अहिलेसम्म मैले भने नि 10 वर्षसम्म बन्न सकेन। तपाईँको पालामा चाहिँ के हुन्छ कि यही अधिवेशनमा विपद व्यवस्थापन विधेयक संसदमा जाने सम्भावना छ या छैन? तपाईँको कमिटमेन्ट के हुन सक्छ आम जनताको अगाडि? कमिटमेन्ट मैले भनेर होइन, गरेर गर्ने गरेको छु। त्यो भावी दिनमा तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तैपनि छोटोमा बुझ्दाखेरि यो अधिवेशनमा विपद व्यवस्थापन ऐन हाम्रो गृहमन्त्रीले लाँदै हुनुहुन्छ भनेर बुझ्न सकिन्छ? जनताको माग छ, आवश्यकता छ, राष्ट्रलाई आवश्यकता छ, त्यो प्राथमिकतामा पर्छ। मेरो यो अधिवेशनमा जान्छ, प्राथमिकता पर्नुको अर्थ त्यही हो। र समग्रमा अन्तिममा प्रदेशको चुनाव र अब सङ्घको चुनाव पनि सम्भवतः तपाईँ गृहमन्त्री भएकै अवस्थामा होला र आम जनतालाई भन्दा शान्ति सुरक्षाको हिसाबले, चुनावी वातावरण रहने हिसाबले, सुरक्षाको प्रत्याभूतिको हिसाबले भोलिका दिनमा धाँधली भएका समाचारहरू चाहिँ आउने छैनन् है। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित चुनाव हुन्छ भनेर अन्तिममा फेरि केही भन्न चाहनुहुन्छ जनतालाई? अब म भर्खर गृहमन्त्री भएको छु। अहिले मैले सबै कुरा चमत्कारी रूपले सबै पुरा गर्न सक्छु भनेर म जनतालाई झुटा आश्वासन दिन चाहँदैन। मेरो इमान्दारीपूर्ण प्रयत्न हुनेछ। मैले गृह प्रशासनलाई सुधार गर्ने, जनतालाई बढीभन्दा बढी सेवा दिने, नागरिकलाई ढुक्कसँग आफ्नो काम व्यवहार हिडडुल गर्न सक्ने अवस्था सिर्जना गर्ने, सुरक्षामा रहेकाहरूलाई उत्प्रेरित प्रेरित गर्ने, यहाँ भएका अनियमितताहरूलाई अन्त्य गर्ने र सम्पूर्ण फोर्सहरूलाई चेन अफ कमान्डमा राख्ने, जनताको सेवामा लगाउने म इमान्दारीपूर्ण प्रयत्न गर्नेछु। यो प्रयत्नले जनताले के अनुभूति गर्ला त्यो जनताको भोलि हुने मूल्याङ्कनले स्पष्ट गर्ला। अहिले मैले यसमा अरू थप भन्न सक्दैन। जति कार्यकाल तपाईँले गृहमन्त्रीको रूपमा बिताउनु होला, जनताले धेरै आशा गरेका छन्, भरोसा गरेका छन्, त्यो चाहिँ कायम रहन्छ। केही न केही परिवर्तन गृहमा देखिनेछ भनेर हामी अपेक्षा गरौँ मन्त्रीज्यू? म जनताकै एउटा कामदार हुँ। जनताको आशा र विश्वासप्रति
मैले घात गर्ने छैन। सकेसम्म मेरो इमान्दारीपूर्ण प्रयत्नले उहाँहरूको आशा र विश्वास पुरा भएको महसुस गर्ने स्थिति सिर्जना गराउनमा प्रयत्न गर्नेछु। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू, धन्यवाद। यसरी सांसदहरूको, सरकारको, सरोकारवालाहरूको प्रतिबद्धता आएको छ कि विपद व्यवस्थापन ऐन बन्छ र यसको आवश्यकता महसुस पनि राज्यका सबै संयन्त्रहरूको भएको छ। यो जतिसक्दो चाँडो ल्याउनुपर्छ। विपद व्यवस्थापन ऐन चाँडो बनाइयो भने मात्रै दिगो रूपमा विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न सकिन्छ भन्ने महसुस भएको छ। तर अब आवश्यकता छ कार्यान्वयनको। हामी हेर्नेछौँ। फेरि पनि संसदको प्रतिबद्धता आएको छ, सरकारको फेरि पनि प्रतिबद्धता आएको छ कि यही अधिवेशनमा, यही संसद अधिवेशनबाट विपद व्यवस्थापन ऐन बन्न सकोस्। त्यो भयो भने मात्रै हामीले दिगो रूपमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन गर्न सक्छौँ। यसको लागि हाम्रो खबरदारी निरन्तर छ, यो विपद व्यवस्थापन ऐन नबनेसम्म। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।